खाजा साजा यस्तो त पुरै व्यवस्था हुन्छ भन्नुभएको थियो के व्यवस्था गर्नुभयो आज आलुदम ल्याए 15 केजी को अनि एउटा सानो बोरामा के भुजिया ल्याए अनि मेयर सरलाई केही पनि खानु भएन अस्ति अनि गाईको मही ल्याइदिए एक बोतल खानुभयो खोइ दिएर आए खानुभयो खानु गएन हेरिन मैले खुवाउनु त मलाई त कसले खुवाउँछ तिमीहरूलाई खुवाउँछ मेयर साप साप भनेको त सर्प दिदी त कडा हुन्छ साप भनेको त सर्प हो त सर्प त हो त अनि के हो त साप अनि श्रमदान गर्ने चाहिँ कतिजना ल्याउनु भयो त्यति बेला त अर्को शनिबार नगरपालिकामा शनिबार उहाँ पनि काम लाउँदैछ नभए टेम्पोवालाहरू धेरैजना आउने भनेको थिए अनि नगरपालिकाको बोली काट्नु त भएन उहाँ त फेरि हाम्रो साप त कत्रा छन् त्यस्तो पो छन् त्यहाँ सर्पहरू छन् हो टो अनि आएनन् तर उनीहरू शनिबार नपाएर कुन दिन आउँछन् पहिले फोन गरेर आज त मान्छे धेरै देख्नुभयो नि आज के छ हुन सधैँ यति नै हुन्छन् भन्न भन्थे कति योभन्दा धेरै हुँदैन अझै बढी हुन्छन् तर आज पनि छन् म हेर्छु नछुटाइकन हेर्छु म हाम्रो उदयपुरेको कामै यही भइरहेछ खाजा लिएर आउनुभयो अर्को शनिबार के छ तपाईँको टार्गेट के छ अर्को शनिबार उताकै चेलीबेटीले के ल्याउँछन् होला म त बुधबार बिहिबार चाहिँ हामी सल्लाह गरेर खबर गर्छौँ अनि म चाहिँ इन्डिया हानिन्छु होला किन दिदी काम छ काम छ ए अनि हजुरको घर त उदयपुरै छ होइन हजुर तपाईँ चाहिँ यो श्रमदानमा कति भयो आउनुभएको अहिलेसम्म 3 हप्ता भयो 3 हप्ता सरासर आइरहनु हजुर योभन्दा अगाडिको हप्ता तपाईँले इन्टरभ्यू दिनुभएको रहेछ मिडियाकर्मीहरूसँग के परेर तपाईँ अलिक झक्किँदै हुनुहुन्थ्यो जोसिँदै हुनुहुन्थ्यो तपाईँहरूले गर्दा है लु भनि म चाहिँ थिइनँ कि त्यही भएर अलिक गर्दा हो रिस उठाइदियो है प्रश्न सोध्नै जान्दैन नि त कसरी हुन्छ त त्यो हुँदैन त्यस्तो त 3 हप्तादेखि लगातार यो श्रमदानमा खटिनु भएको छ अनि मेयर साहबलाई तपाईँले कसरी चिन्नुभयो कहिलेदेखि चाहिँ चिन्नु भयो थाल्नु भएको थियो हाम्रो जुन धरान त्यो भोट माग्दै हिँड्नुहुन्थ्यो कि हजुर अन्त न साथी छ न केही छ एक्लै एक्लै भएर बिचरा केही पो रोइन्छ भनेर चिनेको ए त्यतिखेर चाहिँ कोही साथी पनि थिएन होइन दुःख लाग्दै थियो नि त एक्लै हिँड्नुहुन्थ्यो भोट माग्नु पनि 8 किलो छोरा भन्थ्यो के को दुःख लाग्यो तपाईँलाई सक्नुहुन्छ त्यसो गर्नु एक्लै हिँड्नुभयो भनेर 8 गर्नुभयो भन्नुभयो नि तपाईँ कस्तो होइन त होइन त 10 वर्ष कुटाइ खाइ खाइ कसको लागि गरेको त त्यो हर्काको निजी यो बेचेर खाने हो त यो कि प्लटिङ गरेर बेच्ने ठाउँ हो त यो अनि गर्छ नि अब यो राम्रो काम गर्दा गाली गर्छ नि सुनिरहनु आफ्नो काम नछोड्नु तपाईँहरूले 7 दिन चाहिँ नछोड्नु है मेरो 8 छ अझै पनि नेता मुलालाई देशले चाहे भने म मेरो सासुर आउनु निजे लाउँछु तपाईँको सासुर कता कता गर्छन् नि मैले सकुन्जेल गर्छु अनि सासुर होला हात खुट्टाले काम नगर्ला हात पौरा होला होइन कसरी आएँ त म यहाँ अब त जान्छु मेरो बुहारी पनि हो र होइन एकछिन बस्नु न त्यही त सोध्नै जान्दैन के सोध्छ ए खत्री धारामा हाम्रो ट्याङ्की बन्दैछ त्यहाँनिर दिनभरि गिटी कुटेर त्यहाँ हाम्रो ठुलो सहभागिता थियो ठुलो काम थियो र प्रत्येक शनिबार थोरैमा पनि धराने जनताले श्रम गर्न सिकोस् श्रम गरून् भन्छु म चाहिँ है श्रम गर्दाखेरि 3 फाइदा छ एउटा कुरा चाहिँ हाम्रो सामाजिक एकता बढ्छ तपाईँ हामी मिलेर काम गर्छौँ सामाजिक एकता बढ्छ अर्को कुरा विकासमा योगदान हुन्छ है आज मैले 2-3 टिनै गिटी कुटेँ भने पनि त्यो 2-3 टिन सबैले कुट्दा कति फुट्यो होला धेरै काम हुन्छ है ढुङ्गामा रास थुपारियो होइन गिटी पनि रास कुट्यौँ आज हामीले त्यसो गर्दाखेरि विकासमा पनि त्यो अर्को यो ठेकदारको मात्रै आशा हेरेर हुँदैन र अर्को कुरा चाहिँ हाम्रो स्वास्थ्यको कुरा पनि है हामी शारीरिक श्रम गर्दैनौँ राम्रो राम्रो स्कुलमा अब हामी त कुन त पढ्यौँ पढ्दैनौँ जो हाम्रो केटाकेटीलाई चाहिँ हामी पढाउँछौँ अनि टाउको मात्रै काम गर्छ उसले है हात खुट्टा चलाउँदैन अनि लुलो हुन्छ मान्छे है डरो खरो हुँदैन त्यसो भएको कारणले पसिना बगाउनु अनिवार्य छ त्यो पसिना बगाउनको लागि पनि हामीले श्रम गर्नुपर्छ 3 कुरा छ त्यो सामाजिक एकता विकासमा आफ्नो योगदान र विकासको तीव्रता
र अर्को कुरा चाहिँ हाम्रो स्वास्थ्य यो तीनटा कुरा फाइदा भएको कारणले म मिडिया मार्फत सम्पूर्णलाई भन्न चाहन्छु प्रत्येक शनिबार चाहिँ हैन हामी सोमबार भन्छौँ अनि के रे सार्वजनिक बिदाका दिनहरूमा तपाईँहरू आउनु होला काम गरौँ काम गर्दाखेरि सानो भएन हामीले थुप्रै थुप्रै श्रम गरेको छौँ यहाँ पनि ऊ त्यो पारिपट्टि त्यत्रो ठुलो पाइप देख्नुहुन्छ नि त्यो एउटा पाइपको वेट भनेको 85 केजी हो 15-15 जोडेर 1275 केजीको पाइप तान्दै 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 तल स्वस्तिका चोक पुऱ्याएको छौँ कति होला त्यो श्रम ठेकदारलाई दिएको भए ट्रेन भन्थ्यो हेलिकप्टर भन्थ्यो के भन्थ्यो अहिलेसम्म यहाँ तल त्यो पुलसम्म चाहिँ जोड्थ्यो कि अब केले तान्ने केले उचाल्ने होइन 85 केजीको पाइप केले उचाल्ने श्रमदान गर्दैछन् कहाँको विद्यार्थीहरू हाम्रो नानीहरू पञ्चायतमा बि धरान 17 दस त्यो श्रमदानमा सहयोग गर्न आउनुभयो यस यो फुर्सदको बेलामा होइन जस्तो शनिबार त छुट्टीको बेलामा छुट्टी हो हो कस्तो हुनुहुन्छ परिश्रमी भएको कारणले विद्यार्थीहरू पनि सघाउन आउनुभयो ए चोट लागेको छ उहाँलाई चाहिँ ए लागेको रहेछ त है के नाम छ हजुरको कति कक्षामा पढ्नुहुन्छ यस यो पनि पठन पाठनमा भइदिएदेखि कस्तो हुन्छ यो श्रमदान श्रमदान बारे होइन एउटा विद्यार्थीलाई जस्तो चाहिन्छ नि त राम्रो हुन्छ नि हो विद्यार्थीले अब श्रम गर्ने शिक्षा त्यही हो राम्रो हुन्छ एक्सर्साइज पनि हुन्छ यो कक्षा पुग्नुभयो भयो भने राम्रै हुन्छ हो राम्रै हो हाम्रै लागि हुन्छ विद्यार्थीकै लागि हुन्छ हो देश विकास विकास हुन्छ धरानको विकास हुन्छ हो यो कुरो चाहिँ सबै अहिले आउँदो पुस्ताहरूले सिक्छन् होइन हजुर आउँदो पुस्ताहरूले सिक्छन् नानीहरू आज आइराख्नु भएको छ कति कक्षामा पढ्नुहुन्छ हजुर अलिक ढिलो पढेर 7 जाँदै हुन्छ हजुर अहिले जो अब यो वर्षदेखि चाहिँ यस्तो श्रमको बारेमा पाठ्यक्रममा नि समेटिने छ त्यसमा तपाईँले लगभग पढ्न पाउनुहुने रहेछ होइन आज के यसो छुट्टीको बेला आउनुभयो यसो छुट्टी र भ्याएको बेला आएको खाली बस्नु भन्दा बरु भने यसो सघाउनुहुन्छ भनेर हो कसले कोसँग आउनु भएको साथीहरूसँग दादासँग ए आज जाउँ श्रम गर्न भन्ने हो हजुर यसमा थोरै सिक्नु हो धरानको विकास अब यहाँ धेरै सहयोग हुन्छ के नाम हो हजुर यस विद्यार्थीहरू यसरी आज कतिजना छ विद्यार्थीको समूह चाहिँ कतिजना आउनु विद्यार्थी दुई तिनजना कसले जाउँ भनेर आएको ल अब हाम्रो सानसानो विद्यार्थीहरू आइपुगेछन् सानो बहिनी पनि यता विद्यार्थी नै होला होइन कहाँ पढिन्छ अनि आज कसले जाउँ भन्नु कि के छ आज आफै यसो हो यस पहिलेदेखि यो अभियान चाहिँ के खाएको थियो तपाईँहरू यसो चल्दैछ भनेर पानी ल्याउनु साउन्ड फ्याक्ट्री पनि पुग्नुभयो कति दिन जानु जस विद्यार्थीको सहभागिता नि जनाउनु के नाम हो कति क्लासमा पढ्नुहुन्छ ए कहाँ पढ्नु त्यहाँ पनि 11 छ ए 12 ल हाम्रो आज विद्यार्थीहरू पनि सहभागी हुनुभएको छ सानसानो नानीहरू यसरी विद्यार्थीको पनि लगभग सहभागिता छ स्कुल कलेज हाम्रो चाहिँ के छ स्कुल कलेज पढ्ने हो स्कुल पढ्दै कतिमा
فون سنتا هودي ولا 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 ف
بيبتاي بو. بيبتاي كيف نعم هذا؟ نعم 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 أنا أقول لك أنا أقول لك أنا أقول لك أنا أقول لك तो देखी राख्नु भएको छ बुढा खडाले अलि दबाको जस्तो मलाई भोट देसम पहिला पहिला भनेर के हो हो सँगै त उनीहरुलाई नै देखो हुन्छ हो हो अब दिन नदिनु अब दिन नदिनु काबु काबु अब नदिनु अहिले सम्म कति वर्ष सम्म चाहिँ फोन भयो 19 वर्ष भयो के फोन चाहिँ कति वर्ष 6-7 वर्ष अगाडि अनि त भुइँचालो जाना त्यो उसैले गरेको थियो के ए त्यसैले गर्थ्यो त्यस्तै गर्थ्यो त्यसले 2 वर्ष 2.5 वर्ष गर्थ्यो अहिले चाहिँ 6-7 वर्ष भयो एकपल्ट पनि गरेको छैन ए आइदे हुन्छ एकपल्ट खाना राख्छ أنا أقول لك أنا أقول لك أنا أقول لك أنا أقول أيدي وانتي وانني أيدي بيل لايرن. أيدي وانتي سبولد. أوه. أنا جاپاني كاي. أوه. أما باوكو من سبعي سرسري كيون بني ولا أوبني هو. باعني بانك وسمع खाजा खाइसकेर सहिले 3-4 बजे सकेकै छ 3-4 बजे सम्म पनि यसरी अ लगभग 4 बजेको छ यति दिन पनि जसमा गरि नै राख्नु भएको छ हाम्रो परम गुरुले यसरी श्रमदानमा सहयोग गर्ने नै राख्नु भएको छ अहिले पनि केही एरियामा पानी जाने 15 र 8 मा आज श्रमदाताहरु छुटे हजुर आज अलि बढी छुटे आज त्यस्तै 2-300 जना मान्छे आछ पानी चाहिँ बुकाएर 300 जना 300 जना आएको छ जस जनसहभागिता जुट्यो भने एउटा जनताको सहभागितामा विकास निर्माण छुटै हुन्छ यो ट्याङ्क छुटै सकिन्छ हजुर कति दिनमा सक्ने लक्ष्य छ यो सक्ने 3 महिनाको हो अवधि हो तर अब हाम्रो चाहिँ भरि सके 2 महिनामा सन्टी क्लास भारुङ्के बन्ने छ तर मेरो चाहिँ आह्वान के छ भने हरेक
दिन श्रमदानको लागि आइदिएर अरु केही नगरे पनि यो गिट्टी चाहिँ यो यो खोलाको यो जति पनि भुइँमा रहेको गिट्टीहरु एक बोरा दुई बोरा उठाइदिनु भने पनि भइगयो जस 15 वर्षलाई त्यो आह्वान गरे आह्वान गरेछ त्यति उठाइदियो भने हामी 1 लाखको ट्याङ्की झन् झन् बनाउन सकिन्छ तर अहिले हाम्रो केरे एम भन्छ इंग्लिशमा इरादा र हाम्रो उ चाहिँ 75,000 लिटरको मात्र छ तर हामीले चाहिँ यहाँ मेयर सरसँग अघि बिन्ती गरेका छौँ ल सर कसो गरौँ ल प्राविधिकलाई सो होइन प्राविधिकलाई सो प्राविधिकले चाहिँ नातिनु 1 लाखको नै स्किल बनाएको छ अनि भनेपछि खुसी लाग्यो अनि हाम्रो धरान 15 को दाजुभाइ दिदीबहिनीहरू धेर पनि चाहिँदैन हजुर यो यही खोलाको गिट्टी दुई बोरा मात्रै एकजनाले तान्दियो भने पनि कता हो कता हजुर हो यो खोलामा हेर त यत्रो गिट्टी मात्रै छ यो गिट्टी यसरी तान्दियो भने आज त अब शनिबारमा यत्रो मान्छेको ताप छ र हामीलाई यत्रो डेली चाहिँदैन होइन 40-50 जनाले अब 100 बोरा जति गिट्टी तान्यो भने त 2-2 बोरा तान्दियो भने त काफी छ नि हजुर दिनमा 100 बोरा तान्यो भने त हजुर हामी ट्याङ्की त दरो बनाउँछौँ यो चाहिँ सत्य हो तान्छौँ यो खाल्टा भर्यो भने त हामी भोलि त फिल्म चट पार्छौँ अब धेरै 2 महिनामै सक्छौँ हजुर हामीलाई त्यो छ हजुर बिन्ती छ आइदिनु होला सक्नुहुन्न भने केही सहयोग गरिदिनुहोस् किनभने गिट्टी हामीले पुर्याउनु पर्छ केही सहयोग गरिदिनुहोस् खाजा साजा सहयोग गरिदिनुहोस् अब मार्तोलहरू सहयोग गरिदिनुहोस् अथवा आर्थिक सहयोग गर्नु भने पनि त्यसले म भोलि मान्छे लाउँछु के गर्छु होइन र होइन त्यही भएर हजुरहरूलाई जे सहयोग गर्दा पनि एकदम आभार छु हजुर धरान 15 को लागि पहिले ट्याङ्की बनाउनु पर्छ है भनेर नभए हामीलाई बस्नु दिँदैन है भनेर पाइप तान्ने मेयरसँगसँग एकदम हाम्रो भैमा हैसियत लागेर मैले भनेको मेयरले मान्नुभयो मेयरले मान्ने मात्रै होइन मेयरले 15 लाई मैले पानी खुवाउनु पर्छ भन्ने पहिले उहाँले आह्वान पनि गर्नुभएको छ के अरे प्रतिबद्धता पनि गर्नुभएको थियो अनि बडो खुसी लागेर म पछि लागेको छु र अहिलेसम्म यो सबै हाम्रो धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसरी हुन्छ पानीको एउटा अभाव नहोस् भन्ने खातिरले म लागेको हो यो एउटा पुण्य हो कसैले भन्छ तपाईँ के को स्वार्थमा काम गर्छ भन्छ होइन म कसैको स्वार्थ होइन मेरो एउटा स्वार्थ हो एउटा इतिहास रहन्छ मेरो स्वार्थ हो समाजलाई पानी दिने समाजबाट राम्रो हुने समाजसँग मिलेर बस्ने समाजलाई सबै माया दिने भनेर चाहिँ म लागेको कसैको स्वार्थ छैन मलाई त्यो अभियान सफल पनि भइरहेको छ सफल अहिलेसम्म त हुँदैछ अब हुँदैछ 15 त अवश्य हुनुपर्छ जोडदार दिएर हुनुपर्छ मेरो त्यही छ भने हवस् हवस् आज श्रमबारको उत्साहपूर्ण सहभागिता छ लर्कै लागेको छ यता ढुङ्गा बोक्नेहरू यता गिटी कुट्नेहरू त्यस यो भालु खोला र सेउती खोलाबाट तानिएको यो पाइप हो यसरी पानी तानिएको हो यहाँ चाहिँ जस यहाँ झारे चाहिँ के बन्दै रहेछ यहाँनिर चाहिँ काम गरे श्रमदान बनाउने अरूलाई अरूलाई चाहिँ उसको बाथरुम बनाउने सबै सार्वजनिक बाथरुम बनायो यहाँ चाहिँ सेफ्टी निको लागि चाहिँ निर्माण हुँदै गरेको यस्तो रहेछ अब यहाँ त कति दिन चल्छ नि यसको त अब चल्छ हो महिनौ दिनै चल्छ यसमा त तिन महिनामा सकिने भन्ने कुरो रहेछ लाग्दैन होला यस्तै मान्छे आयो भने तिनमा लाग्दैन अनि अब आज त चल्छ त होला यो पनि फर्स्ट डेमा यस्तो कतिले त खबरै पाएन न अब भोलि खबर पाउँछ नि अब सूचना प्याकिङ गर्नु भोलि ज्यादा हुन्छ होला भोलि ज्यादा नभए पनि अर्को नेक्स्ट शनिबार त यहाँ खोलै भरिन्छ होला त्यसको लागि चाहिँ यो अब
أنا أشتغل في مدينة كولومبيا وأنا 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 أشتغل في مدينة كولومبيا أنا أنا أقول لك،